कविता हम युद्ध नहीं जीत सकल छी। कवि नंदलाल आचार्य। शांति आ सुव्यवस्था के अस्त्र बनेलही, केलही बहुत केलही। सभक मन मन में ढोल बजेलही, जीवन में बेर बेर भूकंप आनलिही। सड़क गरमेलही, नींद उड़ेलही, सपना बांटलिही, अस्थिर भविष्य देलही। कम चेतना द बेसी लॉलीपॉप चटलही, तन मन धन हेर लेलही। कोना कुंटी सँ समर्थन पेलही, मुर्दा शांतिक रट लगेलही। आ एखन भोटिया पर सुतेलही। हम तंद्रा सँ संसार में एलियै तऽ ओ कतौ नहीं छल। तखन हम खूब तकलहुँ, अखनो तक ताकिते छी। हाँ, अहाँ लग नुकायल की, देख दिया, ताकि दिया, पत्ता लगा दिया। कहीं दक्षिण के बाघ चोरा के लऽ गेल की, कहीं उत्तर के भौल आबि के लऽ गेल की, शरम सँ कतौ चलि गेल की। हाँ, ओकरा आबऽ सँ पहिने हमरा हम भऽ कऽ रहबाक चाही, हमरा हम हेबाक चाही। ई जीवन युद्ध के मैदान में आदिम काल सँ कसरत करैत छी। मुदा आइयो धैर्य हम नहीं भऽ सकल छी। हम युद्ध नहीं जीत सकल छी। हम युद्ध नहीं जीत सकल छी। अहाँ कहि सकैत हेबै, दुनिया बुझि सकैत हेतै, स्मृति में रहऽ वाला सब जीवन युद्ध जीतऽ वाला खिलाड़ी छथि। दुनिया के बदलवाक काज में जीवन समर्पण कऽ के अपना के स्मृतिक सूची में रखला आ जन्मन में विराजमान भेला। नहीं, भ्रम पैघ भरम, नहीं, भ्रम पैघ भरम। फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर शब्द फसील लगायल गेल अछि। किया आइ धरि मनुख नहीं बनि सकल, किया आइ धरि मनुख नहीं बनि सकल। हम नहीं बनि सकल छी। हम नहीं बनि सकल छी। हम युद्ध नहीं जीत सकल छी। हम युद्ध नहीं जीत सकल छी। भीमसेन थापा सब जीतने छथि तऽ, अब्राहम लिंकन सब दास मोचन केने छथि तऽ, महात्मा गांधी सब मुस्कान बांटने छथि तऽ, नहीं, वर्तमानक एल्बम में नहीं देखल जाइत अछि। कियाकि रंजन पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि। कियाकि रंजन पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि, एखनो धरि कतौ नाचि रहल छथि। जॉन विल्किस बूथ सब एखनो धरि बंदूक सोझ केने छथि। कियाकि भानुभक्त सब, लक्ष्मी प्रसाद सब, नान्यदेव सब, विद्यापति सब, शेक्सपियर सब, होमर सब एखनो धरि विभक्त भऽ कऽ स्मृति में जीविते छथि। कियाकि यज्ञ बहादुर थापा सब, दुर्गानंद झा सब, शुक्रराज शास्त्री सब, दिलीप चौधरी सब इतने मात्र नहीं, लखन थापा सब, रमेश महतो सब विभक्त भऽ कऽ स्मृति में जीविते छथि। धिक्कार अछि, धिक्कार अछि हमरा, अहाँ के आ ओकरा। विद्यापति गीत, वालून, लाखे नाचक ठाम पर हम पांडे, गोडसे, बूथ नाच सब देखऽ में मगन आ मस्त भऽ रहल छी। विभक्त रेखा खींच कऽ अपना के विजेता कहैत छी। तैं हम नहीं भऽ सकल छी। हम युद्ध नहीं जीत सकल छी। जीतलै आ जीत रहल अछि भित्ताक पेंडुलमो, प्राणदाता सूर्य किरणो, स्मृति योग नर नारी कर्मो, मैथिली साहित्य परिषदो, सगरमाथा साहित्य परिषदो। कियाकि एखनो धरि देख रहल छी हमर जैत गौड़ सब विद्यापत्य सांस्कारिक गीत गाबि रहल छथि। हमर धीरेन्द्र प्रेमर्षि सब जनताक धुकधुकी के संबोधन कऽ रहल छथि।
हमर नारायण गोपाल सब आँखा छोपी न रोऊ गाबि रहल छथि। हमर प्रिय कृष्णसेन इच्छुक सब जन इच्छा के कविता गढ़ि रहल छथि। एहन गौर सब, एहन प्रेमर्षि सब, एहन गोपाल सब, एहन इच्छुक सब हमरा सभक पाखंड आ व्यक्ति मोह के कारण आंगुर पर गनि सकवला मात्र भऽ कऽ रहल छथि आ तैयो खबरदारी कऽ रहल छथि। धर्म, अर्थ, काम, मोक्ष प्राप्तिक लेल कहि कऽ आइ काम, क्रोध, लोभ, मोह, मद आ मात्सर्य संगे संबंध राखैत छी। ओहि समय भेल एक विस्फोटने आइ हमरा हरा रहल अछि, अहाँके पराजयक विष पिया रहल अछि, ओकरा असफलताक स्वाद चिखा रहल अछि। अतः हम नहि भऽ सकल छी, हम युद्ध में जीत सकल छी। सम्पूर्ण लौकथाकार मित्रहरूलाई, दर्शक श्रोता, सम्पूर्ण साहित्य प्रेमीहरूलाई लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 150औं भागमा हार्दिक स्वागत छ। म अक्षान्त आज लौकथा वाचनमा आएको छु र मेरा केही सहयोगी मित्रहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ विद्यानन्द बेदर्दी, गजल आचार्य रोजिना आचार्य, मेनका घिम्रे र स्वस्तिका सिमखडा। साथमा युनिक धमला पनि हुनुहुन्छ र यसै गरेर हामीलाई तबलामा साथ दिँदै हुनुहुन्छ बब्लु मण्डल। अनि हामीलाई त्यसरी नै साथ दिँदै हुनुहुन्छ राजेश विद्रोही, लक्ष्मी घिम्रे, लक्ष्मी रिजाल र गरिमा आचार्य। साथमा मेनका घिम्रेका साथमा हाम्री अर्की सानी नानी कामना आचार्य पनि हुनुहुन्छ र उहाँहरू सबैले आफ्नो तवरले आजको वाचनमा सहयोग पुर्याउनु हुनेछ। र मैले आज वाचनको लामो पंक्ति वाचकहरूको सुनाएँ। अब म कथा पनि सुनाउन गइरहेको छु। आज हामी सबै मिलेर केही कथाहरू सुनाउने छौँ क्रमशः। अहिले म सबैभन्दा पहिले एउटा कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ बरफ। यो लौकथाको शीर्षक छ बरफ। यसलाई रमेन्द्र कोइरालाले लेख्नु भएको। कथा यसरी अगाडि बढ्दछ। उनी घरबाट हिँडेदेखि बसमा नाचेको नाचे भइन्। एक पटक विश्रामको बेलामा भनिन्, 6 महिना पहिले बनारसमा थिएँ, आज 3 दिने आरामको भ्रमणमा छु। आज 3 दिने आसामको भ्रमणमा छु। उनी लगायत 4-5 जना गाना गाउँथ्यो कि नाच्न थालिहाल्थे। उनी लगायत 4-5 जना गाना आउँथ्यो कि नाच्न थालिहाल्थे।
बस हल्लिँदा ब्रेक लाग्दा जोसुकै पनि छाती जुद्धथ्यो, तर उनीहरू एक सुरमा नाचिरहन्थे। उनी पनि खुब नाचिन्, पुरुषसँग पनि नाचिन्, महिलासँग पनि नाचिन्। यो क्रम 2 दिनसम्म चलिरह्यो। राति केही बेर हराइन् भन्ने पनि चर्चा चल्यो। तेस्रो दिन फर्किँदा उनी शान्त थिइन्, थाकेको जस्तो निदाइरहने मात्र। त्यो देखेर सुरुदेखि अवलोकन गरिरहेको एक यात्रुले सोध्यो, आज नाच्नुहुन्न त? उनले निन्द्राको सुरमा अर्धनेत्र खोल्दै रहस्यमय स्वरमा भनिन्, बरफ जग्छ पग्लिन्छ, बरफ जम्छ पग्लिन्छ, फेरि जम्छ फेरि पग्लिन्छ, तसर्थ उचित कुरा मात्र घर लानुहोला। इनरवा 9 बबिया 2079 वैशाख 6 गते यसरी कथा समाप्त भएको छ। यो कथा बरफ अलिकति यौनपरक पनि देखिएको छ। रमेन्द्र कोइरालाले बाटोघाटोमा बाहिर फेर के जे जस्ता भनाबैरी हुन्छन्, जे जस्ता क्रियाकलाप हुन्छन्, ती सबैलाई घरमा लगेर सुनाउने कुरो पनि छैन, हुँदैन र कतिपय कुराहरूलाई बिर्सन सक्नुपर्छ भन्ने आशय यहाँ देखाएको छ र यो एउटा मन आह्लादित बनाएको एउटा कथा हो र यो एउटा प्रसङ्ग छोटोमा यो कथा मिठो बनेको छ। यति भन्दै यो कथाबाट म बिदा भएँ। अब अर्को वाचक मित्र आउनुहुनेछ। नमस्कार, मेरो नाम रोजिना आचार्य हो। म चाहिँ एउटा गजल वाचन गर्न गइरहेछु सर। नमस्कार, मेरो नाम रोजिना आचार्य हो। म चाहिँ एउटा लघु कथा वाचन गर्न गइरहेको छु। यसको शीर्षक रहेको छ असल शिक्षा। यसका लेखक हुनुहुन्छ हेमराज अधिकारी। एक जोडी परेवा बिहानै चुचो पखाल्न थाले। छोरीले आमालाई सोधिन्, आमा, परेवा सधैँ किन चुचो पानीमा चोप्दै आफ्नो जिउभरि छर्कने गर्छन्? नानी, परेवा मन्दिरमा मात्र बस्न रुचाउँछन्, त्यसैले मन्दिर जानु अघि चुचो पानीमा चोप्छन्। शरीरको जुठो स्थान भनेकै चुचो या मुख हो। परेवा जसरी शुद्ध भएर मन्दिर जान्छन्, त्यसरी नै तिमीहरू पनि आफ्नो स्कुलमा जानु अघि नुहाउनुपर्छ। तिमीहरूको समेत स्कुल त मन्दिर हो। जाऊ बाबा नुहाएर छिटो तयार हुनुपर्छ, म खाना तयार गर्छु। नानी नुहाउन थालिन्। आमाले भोजन तयार गरेर छोरीको प्रतीक्षा गर्न थालिन्। त्यो दिन स्कुलमा शिक्षकले नानीहरूलाई भने, नानी हो, असल शिक्षा घरबाटै सुरु गर्नुपर्छ। सिक्किम 22 अप्रिल 2022। हस्त, धन्यवाद। यसरी हामीले अहिले असल शिक्षा शीर्षकको हेमराज अधिकारीको लघुकथा सुन्यौँ। यो कथाले एकदम मार्मिक सन्देश छोडेको छ। परेवाको सफा भएर परेवा चुचो धोएर मन्दिर जाने गरेको यहाँ कुरा अगाडि आएको छ र विद्यार्थीले पनि सफा सुग्घर भएर विद्यालय जानुपर्छ, विद्यालय विद्यार्थीको मन्दिर हो भन्ने आशयलाई यहाँ प्रष्टसाथ देखाएको छ। यसबाट हामीले पशुपक्षीबाट यानि यो धरतीका सम्पूर्ण जीवित जीव जनावरहरूबाट शिक्षा ग्रहण गर्नुपर्छ भन्ने एउटा गति र सन्देश यसले छोडेको छ। लघुकथाका लागि हेमराज अधिकारीलाई हार्दिक धन्यवाद र हार्दिक बधाई भन्दै अब अर्को कथा सुरु गर्न हाम्रा वाचक मित्र आउँदै हुनुहुन्छ। धन्यवाद, नमस्कार। नमस्कार, मेरो नाम मेनुका आचार्य हो। नमस्कार, मेरो नाम मेनुका आचार्य हो। म एउटा लघु कथा भन्न गइरहेछु। लघु कथाको शीर्षक छ टाइलेट। स्वस्तिका सिमखडाले लेख्नु भएको। एक पटक एक गम्भीर विषयमा छलफल हुँदा नियमित दर्शक श्रोताका रूपमा चिनिएका हरिबाजेले भने, टाइलेटको कमाल हो। शब्द दिमागभर रिङ्न थाल्यो। त्यस बेला हामी लघुकथाको वाचन गर्न सिक्दै थियौँ। हरेक दिन बेग्ला बेग्लै व्यक्तिले वाचन गर्थ्यौँ। सबैमा मेल थियो।
बेमेल मुद्दा त्यत्तिकै ओझेलमा थियो। समय खजमज्यो, वाचकमा मानसिक विकार आयो, कारण पत्ता लागेन, छानबिन गर्न कुनै वकिल न्यायाधीश तोकिएन। म पनि लघुकथाको एक शुभेक छु थिएँ। म पनि यादा वाचन भई टोपलेकी थिएँ। चिन्ता र चासो थियो। हरिबाजेको शब्दले अर्थ पाउँदै गयो। वाचकहरूले वाचन छान्नुको कारण उनी ट्यालेन्ट हुँदै गएछन्। निशुल्क डटेर खट्न मन भएन। शुल्क तिर्ने सामर्थ्य सञ्चालकमा रहेछ। बल्ल बुझेँ हरिबाजेले शब्द उच्चारणमा बुढौलीपन घुसाएका रहेछन्। बानडाँडा उदयपुर हाल सिरा 2079 1 महिना वैशाख 9 गते एसी सुरुवात आज मिति। धन्यवाद। धन्यवाद मेनका। उहाँले अहिले भर्खर टाइलेट शीर्षकको लघुकथा वाचन गर्नुभयो। यो लघुकथाका कथाकार स्वस्तिका सिमखडा हुनुहुन्थ्यो। यो कथाले हामीलाई चाहिँ यो बुढौली पाराले भन्ने शब्दमा यहाँ देखाएको छ। टाइलेट भनेको ट्यालेन्ट, तगडा भन्ने कुरोलाई चाहिँ उहाँले आफ्नो भाकामा भन्नुभएको रहेछ। यहाँ बुढा मानिसले हरिबाजे भनेर भनिएको छ। र यहाँ एउटा कार्यक्रम चाहिँ अगाडि बढिरहेको थियो। त्यो कार्यक्रममा निशुल्क खट्नु परेकोले केही मित्रहरूले निशुल्क सुरुमा काम गरेको र पछाडि खुट्टा झिकेको प्रसङ्गले देखाइएको छ। यो यथार्थ पनि हुनुपर्दछ र यस्ता परिस्थितिहरू व्यवहारमा आउँदै जान्छन्। र यो कथाले एउटा विशेष महत्त्व बोकेको महसुस भएको छ। हाल कथाको विश्लेषण यति नै। अब अर्का वाचक साना भाइ हामी कहाँ आउँदै हुनुहुन्छ, युनिक धमला। उहाँले काँचो कलिलो जसरी भए पनि वाचन गर्न हिम्मत गर्दै हुनुहुन्छ। उहाँलाई हामी प्रतीक्षा गरौँ। अहिलेलाई म धन्यवाद भन्दछु। नमस्कार, मेरो नाम युनिक धमला हो। आज म लोककथा वाचन गर्न गइरहेको छु। ज्ञान गजल आचार्य। दल्ली असाध्यै मायालु थियो। कुकुर जातमा परे पनि ऊ मनुष्य जस्तै थियो। सफा खानेकुरा खान्थ्यो। फोहोरी चिजबाट टाढै रहन्थ्यो। असल भेटे जोसँग पनि लुटुपुटु गर्थ्यो। साधुजन र दुर्गजन छुट्याउन माहिर थियो। साधु देखे घोडा छुन जान्थ्यो। दल्लीको अभिवादलाई मानिसहरू पचाउन सक्दैनथे। टोक्न आयो भने उल्टै बातका साथै लात पनि दिन्थे। दल्ली दुर्गजन भेटे भुकेर आफ्नो जात जनाउँथ्यो। मानिसहरू कुरा बुझ्दैनथे। बेमोसम बाजा बजार दिक्क लगायो भन्थे। फलत दल्ली तिरस्कार भेट्दैनथ्यो। यसरी माया र आदर गर्दा घृणा पाउँथ्यो। दुर्गजनको तिरस्कार गर्दा फलिफाप भेट्दैनथ्यो। अन्तिममा दल्ली सोध्दै अज्ञानी ठाउँमा ज्ञानी हुनुहुन्छ। सिद्धार्थ टोल उदयपुर हालसिरा 2079 साल 1 महिना 9 गते एसई सुरुवात मिति। धन्यवाद।
धन्यवाद युनिक धमला। अहिले भर्खरै उहाँले लघुकथा ज्ञानी शीर्षकको वाचन गर्नुभयो। यो लघुकथा गजल आचार्यले लेख्नुभएको थियो। यो गजल आचार्यले लेख्नुभएको यो कथामा डल्डी भन्ने एउटा कुकुर पात्र छ। त्यो कुकुरले चाहिँ मनुष्यको जस्तै व्यवहार गर्ने यहाँ देखाइएको छ। यो स्वर कल्पना हो। कुकुरले फोहोरी नगर्ने र सफा सुग्घर मात्र गर्ने, साथै आफ्नो चिनेका व्यक्तिहरूलाई नजिक गएर लुटुपुटु हुने उसको अभिवादनको त्यो तरिका छ भने, दुर्जन कोही आयो भने, खराब मान्छे आयो भने त्यसलाई भोकेर तर्साउने उसको बानी छ। त्यसलाई मानिसहरू भन्छन् टोक्न आयो, लुटुपुटु गर्न आयो भने पनि टोक्न आयो, भोक्यो भने पनि टोक्न आयो। जसरी गरे पनि उसैको माथि चाहिँ सम्पूर्ण रिस थोपर्थे, उल्टै देख्दथे। यसरी सबैले तिरस्कार गर्दा डलीलाई साह्रै घृणा उत्पन्न भयो मनमा। त्यसैले उसले यहाँ अन्तिममा भनेको छ, अज्ञानी ठाउँमा ज्ञानी हुनुहुन्न। उसले आफ्नो मनलाई बुझाएको छ, अज्ञानी ठाउँमा ज्ञानी हुनुहुन्न। अज्ञानीको बसोबासमा कुनै ज्ञानी मान्छे गयो भने त्यो पनि महामूर्ख हुन्छ। त्यस हिसाबले यो मूर्ख ठाउँमा मूर्खै बन्नुपर्छ। यहाँनिर चुपचाप लागेर सुता बन्नुपर्छ। मान्छेहरू आए पनि भोक्नु हुँदैन, मान्छेहरू आए पनि अभिवादन गर्नु हुँदैन। जो जे जस्तो होस् भइराखोस्। यो मान्छेको जात नै स्वार्थी छ र यहाँ स्वार्थी जातमा माया जताउनुहुन्न भन्ने आशय यो कुकुर मार्फत यहाँ देखाइएको छ। यो ज्ञानीले नै यी कुराहरू बुझेर काम गर्न सक्छ भन्ने आशय राम्रोसँगले यो कथामा प्रकट भएको छ। कथाको लागि गजल आचार्यलाई धन्यवाद र साथै वाचनका लागि अर्का हाम्रा साना भाइ युनिक धमलालाई फेरि अर्को मुरी धन्यवाद दिँदै म अहिले यहाँहरूबाट बिदा हुन्छु। अबको पालो अर्को एउटा कथा लिएर स्वस्तिका सिमखडा आउँदै हुनुहुन्छ। उहाँले आफ्नो कथा प्रस्तुत गर्नुहुनेछ। साथै त्यसमा पनि म उपस्थित भएर आजको कथाको समापनतिर जानेछु। अहिलेलाई भने नमस्कार, धन्यवाद। नमस्कार, मेरो नाम गजल आचार्य हो। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता मावि कोलकाता 4 सिरा हो। आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेकी छु। कथाको शीर्षक हो बुढो व्यापारीको छोरा। अब म कथा वाचन गर्न अनुमति चाहन्छु। एउटा गाउँ थियो। गाउँको नजिकै सहर पनि थियो। त्यस गाउँमा एउटा बुढो बस्थ्यो। बुढो ज्यादै मेहनती थियो। ऊ गाउँमा फलफुल र तरकारी किन्थ्यो। उसको एउटा ठेला गाडा थियो। ऊ आफूले किनेका सामान ठेला गाडामा हाल्थ्यो। ती सामान सहरमा लगेर बेच्थ्यो। बुढोको छोरो साह्रै अल्छी थियो। ऊ बाबुलाई कुनै काममा पनि सघाउँदैन थियो। ऊ बसी बसी खान्थ्यो। कहिले ऊ साथीसँग खेल्दै गाउँ डुल्थ्यो। उसलाई कुनै काम गर्न आउँदैन थियो। बुढो व्यापारीलाई एक दिन अचानक ज्वरो आयो। ऊ ओछ्यानमा पर्यो। छोराले बुढो बाबुको हेरचाह पनि गरेन। बुढो एक दिन मर्यो। केही समय त छोराले बाबुले कमाएको खायो। तर बाबुको कमाइले कति दिन पुग्नु? ऊ भोके भयो। आखिर उसले बाबुको काम गर्नै पर्ने भयो। बुढोको छोराले सामान ठेलामा हालेर सहरतिर लग्यो। बाटामा खाडल रहेछ। ठेला गाडा त्यही खाडलमा बास्यो। ऊ बेसरी रुन कराउन थाल्यो।
उसलाई सहयोग गर्न गाउँबाट कोही आएन। ऊ रुँदै गाउँ पुग्यो। तल गएर काकालाई उसले सबै कुरा बतायो। काकाले भन्नुभयो, लाटा तैँले एकपल्ट भाँसिएको ठेला निकाल्ने प्रयास गरिस्? उत्तरमा उसले भन्यो, तँ त छैन हत्तारिका। यस्तो पनि हुन्छ, प्रयासै नगरी यसरी रोएर जिन्दगी चल्छ। आफू पहिला प्रयास गर, नसके सहयोग माग्न आउनु, काकाले भन्नुभयो। उसलाई तल्ला गरे काकाको कुरा ठिकै लाग्यो। ऊ ठेला गाडा भएको ठाउँमा गयो। साँच्चै बल गर्दा त ठेला गुड। उसलाई आफ्नो बुद्धि देखेर रिस उठ्यो। धन्यवाद गजल आचार्यको अहिले बुढो व्यापारीको छोरो शीर्षकको कथा हामीले सुन्यौँ। यो कथामा चाहिँ एउटा गाउँमा एउटा बुढो र उसको एउटा छोरो भएको देखाएको छ। छोराले बुढो बाबुको हेरचाह पनि गरेन। बुढो एक दिन मर्यो र उसले अब एक्लै ठेला चलाउनु पर्ने भयो। ठेला पनि एक ठाउँमा गएर भाँसियो। ऊ निकाल्न सकेन अनि उसले निकाल्ने कोसिस पनि गरेन, त्यतिकै रोएर बस्यो। अनि यहाँ आएको छ प्रसङ्ग। काकाले भन्नुभयो, तैँले प्रयास गरिस् त? गरेको छैन। प्रयासै नगरिकन कसरी ठेला समस्याबाट त पार हुन्छस् भनेपछि उसले प्रयास गर्यो पछाडि र ऊ ठेला निकाल्न सफल भयो। यसरी हामीले हरेक क्रियाकलापहरूमा प्रयास गरेर अवरोधलाई हटाउन सक्नुपर्छ भन्ने सन्देश दिन यो कथा सक्षम भएको हामी देखिरहेका छौँ। यसरी गजल आचार्यको कथा पनि यहीँ समाप्त भएको छ। यो कथा अतिरिक्त कथाको रूपमा हामीले लिएका छौँ। मैले वाचनको कार्यक्रम सक्दै पनि यो सानी नानीको रहरले पुनः यो जोडिएको छ। यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै म अब भने नफर्कने गरी आजको दिनलाई बिदा गर्दछु। श्रृङ्खला 185बाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। पुरखा को रगत पसीनाले देश यो आबाद भो। पुरखा को रगत पसीनाले देश यो आबाद भो। बन्यो एक नेपाली प्रीतिमय संवाद भो। पुरखा को रगत पसीनाले देश यो आबाद भो। बन्यो एक नेपाली प्रीतिमय संवाद हो। नफरत को फिलिंगोले यो घर किन जलायो। नफरत को फिलिंगोले यो घर किन जलायो। नफरत को फिलिंगोले यो घर किन जलायो। फगत एक्लो तिम्रो भूलले, फगत एक्लो तिम्रो भूलले देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भूलले देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भूलले देश यो बर्बाद भो। कवि राजेन्द्र विमल, जनकपुरबाट। नमस्ते, म स्वस्तिका सिमखडा। म लघुकथा वाचन गर्न उपस्थित भएकी छु। लघुकथाको शीर्षक एसी उत्तर र यो लक्ष्मी रिजालले लेख्नु भएको हो। लघुकथा काली दुर्गे, राधेश्याम, गौरी शङ्कर, सीताराम
भर रात गरिमाले यही जप सुनाइरही। ऊ आजै शुक्रबारदेखि प्रारम्भ भएको परीक्षा दिन गई। अङ्ग्रेजी विषयको परीक्षा थियो। एउटा प्रश्न थियो, आफ्नो ठाउँको विकासको योजना प्रस्तुत गर्नुहोस्। उसले सोच्नै परेन। भर रात एउटै कुरा भोकिएको थिए। लेख्न थाली, गाउँ राम्रो छ, गाउँले पनि शारीरिक रूपले राम्रा छन्, मानसिक रूपले दुर्बल छन्, आफूमा विश्वास छैन। भर रात चिच्याएर भगवान पुकार्छन्। धर्म पाउँछन् वा पाउँदैनन्, तर छिमेकीको अमन चयन र होस हवास खर्लप्पै लिन्छन्। निष्कर्षमा गरिमाले लेखेकी थिए, गाउँ ठाउँ होइन, पहिले बासिन्दा सपार्नुपर्छ। योजना गाउँ ठाउँ केन्द्रित होइन, वैदिक दरिद्रता हटाउनु पर्दछ। बेलाका उदयपुर हाल सिरा 2079 साल 1 महिना 9 गते। आज मेरो एसी सुरुवात मिति हो। धन्यवाद। धन्यवाद। अहिले भर्खरै हामीले एसी उत्तर भन्ने शीर्षकको लघुकथा सुन्यौँ। यो लघुकथा लक्ष्मी रिजालले लेख्नु भएको थियो भने वाचन गर्न स्वस्तिका सिमखरा आउनुभएको थियो। साथै हामीले यो एपिसोडमा सुन्यौँ अगाडि गजल आचार्यको कथा पनि सुन्यौँ भने विद्यानन्द बेदर्दीको मैथिली कविता पनि सुन्यौँ। साथमा केही कथाहरू वाचन पनि सुन्यौँ र यसमा हामीले तबलाको धुन पनि सुन्यौँ अनि हामीले केही संयोजनका कुराहरू पनि बुझ्यौँ। यसरी यो लोककथा 150औं भाग चाहिँ यहाँ समाप्त हुन गइरहेको छ। हामी नियमित 7:55 बजे लाइभ वाचनमा आइरहेका छौँ र यसमा केही अवरुद्ध भएमा हामी अफलाइन पनि कहिलेकाहीँ वाचन गर्नेछौँ। हाम्रा केही मित्रहरू व्यस्तताको कारणले लाइभमा उपस्थित हुन सक्नु भएको छैन। त्यसको अभाव आपूर्ति गर्दै म केही मित्रहरू लिएर यो लाइभ वाचन होइन, यो अफलाइन वाचनमा उपस्थित भएको हुँ। यहाँहरूले अहिलेसम्म धैर्यतापूर्वक कथा सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूको प्रेरणा थप हौसला प्राप्त हुने नै छ भन्ने आशा र अपेक्षाका साथ बिदा हुनु पूर्व एउटा अर्को जानकारी दिइहालौँ। हामी यो फेसबुकमा मात्र होइन, हामी युट्युब मार्फत संसारभरि पुगेका छौँ। जसले हामीलाई सुन्नुहुन्छ, जसले हामीलाई खोज्नुहुन्छ, उहाँहरूले पाउनुहुनेछ। हामीसँग अनेकौं प्रतिभाहरू छन्। ती प्रतिभाहरूका प्रतिभा, लेखन प्रतिभा, वाचन प्रतिभा, सबै खाले प्रतिभाहरूलाई हामीले स्थान दिने गरेका छौँ। हामी सिक्दैछौँ, सिकाइको मैदानमा छौँ। हामी भाषिक रूपमा उदार छौँ। हामीले नेपालमा बोलिने सारा भाषाहरूलाई हटाउने कोसिस गरेका छौँ भने हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रका भाषाहरू पनि हामीले स्थान दिने गरेका छौँ। हामीलाई भाषिक कुरामा व्यापकता दिन हाम्रा एडमिन मित्र मनोहर पोखरेलले धेरै काम गर्दै आउनुभएको छ। मैथिली, हिन्दी, भोजपुरी जस्ता भाषाहरू साथै मगर भाषामा पनि उहाँले वाचन गरिरहनु भएको छ र हाम्रा अनुवादक मित्रहरूले पनि गरिरहनु भएको छ। विश्लेषक मित्रहरूले पनि विश्लेषण गरिरहनु भएको छ। सबैप्रति लघुकथा पाठ्यश्रवी दृश्य प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्दै अगाडि बढ्ने प्रतिज्ञा गर्दछ। हाम्रा मित्रहरू, वाचक मित्रहरू सधैँ सक्रिय रहनुहुनेछ आशा र अपेक्षाका साथ। हाम्रो यस पेजमा, यस ग्रुपमा, समूहमा मित्रहरूले लघुकथा पोस्ट गरेर हामीलाई हौसला दिनुहुनेछ। हामीलाई वाचन कार्यलाई सहज बनाउन सहयोग गर्नुहुनेछ। यो पनि हामीमा आशा राखेका छौँ।
यति भन्दै म यो एपिसोडबाट अहिले बिदा हुन्छु र हाम्रा मित्रहरू अछान्त विद्यानन्द बेदर्दी, गजल आचार्य रोजिना, आचार्य मेनका घिम्रे, युनिक धमला, स्वस्तिका सिमखडा लगायतका सम्पूर्ण वाचक टिमलाई बिदा दिनुहोस्। 150औं श्रृङ्खलाबाट हार्दिक नमस्कार, बाई बाई, धन्यवाद। नमस्कार, मेरो नाम गजल आचार्य हो। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता मावि कोलकाता 4 सिरा हो। आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेकी छु। कथाको शीर्षक हो बुढो व्यापारीको छोरा। अब म कथा वाचन गर्न अनुमति चाहन्छु। एउटा गाउँ थियो। गाउँको नजिकै सहर पनि थियो। त्यस गाउँमा एउटा बुढो बस्थ्यो। बुढो ज्यादै मेहनती थियो। ऊ गाउँमा फलफुल र तरकारी किन्थ्यो। उसको एउटा ठेला गाडा थियो। ऊ आफूले किनेका सामान ठेला गाडामा हाल्थ्यो। ती सामान सहरमा लगेर बेच्थ्यो। बुढोको छोरो साह्रै अल्छी थियो। ऊ बाबुलाई कुनै काममा पनि सघाउँदैन थियो। ऊ बसी बसी खान्थ्यो। कहिले ऊ साथीसँग खेल्थ्यो। गाउँ गाउँ डुल्थ्यो। उसलाई कुनै काम गर्न आउँदैन थियो। बुढो व्यापारीलाई एक दिन अचानक ज्वरो आयो। ऊ ओछ्यानमा पर्यो। छोराले बुढो बाबुको हेरचाह पनि गरेन। बुढो एक दिन मर्यो। केही समय त छोराले बाबुले कमाएको खायो। तर बाबुको कमाइले कति दिन पुग्नु? ऊ भोके भयो। आखिर उसले बाबुको काम गर्नै पर्ने भयो। बुढोको छोराले सामान ठेलामा हालेर सहरतिर लग्यो। बाटामा खाडल रहेछ। ठेला गाडा त्यही खाडलमा बास्यो। ऊ बेसरी रुन कराउन थाल्यो। उसलाई सहयोग गर्न गाउँबाट कोही आएन। ऊ रुँदै गाउँ पुग्यो। तल गएर काकालाई उसले सबै कुरा बतायो। काकाले भन्नुभयो, लाटा तैँले एकपल्ट भाँसिएको ठेला निकाल्ने प्रयास गरिस्? उत्तरमा उसले भन्यो, तँ त छैन। हत्तारिका, यस्तो पनि हुन्छ? प्रयासै नगरी यसरी रोएर जिन्दगी चल्छ? आफू पहिला प्रयास गर। नसके सहयोग माग्न आउनु, काकाले भन्नुभयो। उसलाई तल्ला गरे काकाको कुरा ठिकै लाग्यो। ऊ ठेला गाडा भएको ठाउँमा गयो। साँच्चै बल गर्दा त ठेला गुड। उसलाई आफ्नो बुद्धि देखेर रिस उठ्यो। धन्यवाद गजल आचार्यको अहिले बुढो व्यापारीको छोरो शीर्षकको कथा हामीले सुन्यौँ। यो कथामा चाहिँ एउटा गाउँमा एउटा बुढो र उसको एउटा छोरो भएको देखाएको छ। छोराले बुढो बाबुको हेरचाह पनि गरेन। बुढो एक दिन मर्यो र उसले अब एक्लै ठेला चलाउनु पर्ने भयो। ठेला पनि एक ठाउँमा गएर भाँसियो। ऊ निकाल्न सकेन। अनि उसले निकाल्ने कोसिस पनि गरेन। त्यतिकै रोएर बस्यो। अनि यहाँ आएको छ प्रसङ्ग। काकाले भन्नुभयो, तैँले प्रयास गरिस् त? गरेको छैन। प्रयासै नगरिकन कसरी ठेला समस्याबाट त पार हुन्छस् भनेपछि उसले प्रयास गर्यो पछाडि र ऊ ठेला निकाल्न सफल भयो। यसरी हामीले हरेक क्रियाकलापहरूमा प्रयास गरेर अवरोधलाई हटाउन सक्नुपर्छ भन्ने सन्देश दिन यो कथा
सक्षम भएको हामी देखिरहेका छौँ। यसरी गजल आचार्यको कथा पनि यही समाप्त भएको छ। यो कथा अतिरिक्त कथाको रूपमा हामीले लिएका छौँ। मैले वाचनको कार्यक्रम सक्दै पनि यो सानी नानीको रहरले पुनः यो जोडिएको छ। यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै म अब भने नफर्कने गरी आजको दिनलाई बिदा गर्दछु। श्रृङ्खला 185